के भयो बहिनी? हेर्नुस् न दाइ, गाडी कुरेको आधी घण्टा भइसक्यो, आएकै छैन। मलाई त्यो पर पारी चोरसम्म पुर्याइदिनुस् न है। जो पाए त्यसलाई लग्नै मिल्दैन बहिनी। यो बच्चा भएर साह्रै गाह्रो भयो, त्यसैले भनेको दाइ। सर के गरौँ? ए ल आउन आउन आउन, पछाडि बस्नु त। बहिनी बस्नुहुन्छ कि? होइन दाइ, बच्चालाई चिसो लाग्छ, म पर गएर बस्छु। हस् हुन्छ बहिनी। छोरा हो कि छोरी? छोरी हो। कति भयो? 5 महिनाको भयो। ए भर्खरको पो रहेछ त। हजुर। अनि कहाँसम्म जान लाग्नु भएको? म त्यहाँ पर पार्टी चोरसम्म जान लागेको। ए मेरो घर पनि त्यतै हो नि। हो र? तर मैले तपाईँलाई त्यहाँ अहिलेसम्म देखेको छैन त। हामी त्यहाँ बसा सरेको धेरै भएको छैन, त्यसैले होला। उही माथि आर्मी मान्छे, कहिले कता पोस्टिङ कहिले कता। घर जाने परिवारसँग बस्ने त रहर मात्रै हो। घर छोड्दा मेरी श्रीमती बच्चा पाउने थिए, अहिले त बच्चा कुद्ने हिँड्ने भइसक्यो। बाउको मुख पनि राम्रोसँग चिन्छ कि चिन्दैन मेरो बच्चाले। ए भाइ पछाडि हेर त, पङ्चर भयो जस्तो छ। हस् सर। सर पछाडि टायरमा त हावै छैन। सर के भएछ? पङ्चर भएछ, टायर फेर्नु पर्ने भयो। एकछिन निस्किने भए निस्किँदा हुन्छ। ल ठिकै छ, हामी पनि सहयोग गरिदिन्छौँ न त। ल जाम सबैजना। दाइ यो चुराको कति हो? 50 रुपियाँ। रातोको चाहिँ? रातोको नि त्यति हो। तपाईँलाई यो चुरा एकदम सुहाउँछ। मेरो बुढीलाई पनि यो रङको चुरा एकदम मनपर्छ। मैले लगिदिएको चुरा भनेपछि एकदम खुसी हुन्थे। अहिले पनि सबै सरुवा भएर आफ्नो पोस्टिङ भएको ठाउँमा जान लागेको। बुढीलाई चुरा लगिदिने मान्छे पनि कोही छैन। उनी आफैले चुरा किनेर लगाए पनि हुन्थ्यो। तपाईँ किन्नुस्, म दाइ यो चुरा प्याक गरिदिनुस् न। लिनुस्। उता पर 4-5 जना केटाहरू झगडा गर्दैछन्। उता प्रहरी चौकी छ, तपाईँ प्रहरीलाई खबर गरिदिनुस्, म त्यहीँ जान्छु है। ए हजुर त आइसक्नु भएछ त। आएँ।
सबैजना आइसक्यो हो? आयो सर, आयो, सबै आयो। हजुरलाई एउटा कुरा सोधौँ? हुन्छ, सोध्नुहोस् न। तपाईँ त आर्मी मान्छे, अघि तपाईँको साथीलाई भन्नु छोडेर मलाई किन पुलिसलाई खबर गरिदिनु भन्नुभएको? जसको जे काम हो उसले त्यही काम गर्नुपर्छ। यसलाई नै अनुशासन भनिन्छ। हामीलाई पनि यही सिकाइन्छ र हामी पनि अरूलाई यही सिकाउँछौँ। यदि यहाँ कुनै प्रहरी चौकी नभइदिएको भए हामी आर्मी नै अगाडि बढ्थ्यौँ। त्यो पर घुम्तीमा रोकिदिनुहोस् है। सर उता पर घुम्तीमा रोकिदिनु सर। तपाईँको श्रीमतीको नाम के पो? कल्पना। म भेट्छु उहाँलाई। मैले उहाँको लागि चुडा ल्याइदिएको छु। धन्यवाद तपाईँलाई। उनीहरूलाई मेरो धेरैभन्दा धेरै माया र सम्झना सुनाइदिनुहोस् है। धन्यवाद है हजुरहरूलाई। बिस्तारै राम्रोसँग जानुहोस् ल। बिस्तारै बिस्तारै जानु है। जाऊ सर। घरमा को हुनुहुन्छ होला? कसलाई खोज्नु भएको? मैले कल्पनाजीलाई खोजेको। मै हो कल्पना। किन र? एकछिन तल आउन सक्नुहुन्छ? ए हस्, एकछिन ल। किन होला? लिनुस्। के हो यो? चुरा। चुरा? तपाईँको श्रीमानसँग भेट भएको थियो। उहाँले साह्रै रहर गरेर तपाईँको लागि चुरा ल्याइदिएको नि। के भन्नुहुन्छ? कहिले कहाँ भेट्नुभयो? हिजो भेट भएको थियो गाडीमा। आर्मी मान्छे, सरुवा भएर जानु परेर घर पस्न सकिनँ भन्दै हुनुहुन्थ्यो। अनि तपाईँलाई धेरै माया र सम्झना सुनाइदिनुहोस् है भन्दै हुनुहुन्थ्यो। उहाँले किनेर ल्याइदिनु नसके पनि आफैले किनेर भए पनि लाए त हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले उहाँको तर्फबाट ल्याइदिएको। तिमीलाई यो रातो र पहेँलो चुराले कति सुहाएको। यो हात कहिले खाली नराख्नु है। के भो दिदी? उहाँ त आजभन्दा 3 वर्ष अघि नै बित्नु भएको। बर्खाको समय थियो। उहाँ साथीहरूसँग सरुवा भएर जाने क्रममा पहिरोले गर्दा गाडी भिडबाट खस्न लागेको देख्नु भएछ। त्यो देख्न साथ एउटा सैनिक भएको नाताले पहिला देश जनता भन्ने सोचेर आफ्नो ज्यानको ख्यालै नगरी बसमा फसेकाहरूलाई बचाउन जानु भएछ। उहाँहरूले सबैलाई बचाउनु भयो, तर आफू निस्किन लाग्दाखेरि गाडीमै फस्नु भयो रे। कति कोसिस गर्दा पनि निस्किनै सक्नु भएन। त्यसपछि गाडी भिडबाट खस्यो अनि नरुस दिदी, यहाँ मान्छेहरू अरू मरे पनि
आफू बाँच्नुपर्छ भन्ने सोच्छन्। तर तपाईँको श्रीमानले अरूलाई बचाएर आफ्नो ज्यान दिएको छ। उहाँ मरे पनि तपाईँलाई गौरवान्वित बनाएर जानुभएको छ। हिजो आउँदा पनि बाटोमा गाडी बिग्रेर हामी एकछिन रोक्यौँ। उहाँले बाटोमा अझै सहयोग गर्दै हुनुहुन्थ्यो। उहाँको मृत्यु भइसकेको रहेछ, तर सहयोगी भाव अझै जिउँदैछ दिदी।